हेमरमा बडुरेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यै स्तवै वेदै साङ्गपत्कर्मोपनिषदै गायन्ति हिं सामगा ध्यानावस्थित ततेन मनसा पश्यन्ति येन योगिनो यशान्तनविदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमर्चन्दचर्तित्वजलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला पर्वीलसम्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षि मालाकरा वागदेवी वदनम्बुजेव वसतु मे तरलोके माता चिरं मकुं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाच्चामि नरकतामिमं। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवीं सरस्वती व्यास ततो जय मुदीरयेत्। हरे नमः। 16 अध्याय। कुमार चाहिँ आज्ञा गर्नुहुन्छ, हे गस्ता मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई शेषमान्तक वनमा मृग स्वरूप भई अनेक मृगहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखि अनेक स्थानमा खोजिन् तर कहीँ भेट्टाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा शेषमान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। शेषमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृगस्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो बण भएको, 3 नेत्र र 1 सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृगस्वरूप धारणा गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगहरूको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो 3 नेत्र 1 सिङ र सुवर्ण झैँ बड भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको यी तिनै देवताले देखेर अलिक नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। यो हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नजिकै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले 3 तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी 3 देवताले 3तिर उभि घेरा दिएर रुद्र मृगको सिङको जरामा विष्णुले र माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिङ मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिङ 3 टुक्रा भई तिनै देवताका हातमा 1-1 टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए वर्मा ग। महादेवको त्यस्तो आज्ञा सुनेर वर्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ।
देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिङ 3 टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिङका 3 टुक्रा के गर्ने हो आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिङ 3 टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डल, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आफ्ना आश्रममा गए। अनि महादेवले सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी, भृङ्गी, चतुखष्टी, योगिनी, भूत प्रेत, पिचास, प्रथमगढ सहित भई परम आनन्द साथ रहनुभयो। हे मुने, त्यसपछि नैऋत्यकोणको लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाइ अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भई वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अझै केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि छैन। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागी सुख पाउनस् लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने। महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु, यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदियो। रावण पनि जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ। रावणले भने, सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी नै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्काएछन्। बरु पार्वतीलाई जाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु। सुन, महादेवले आसन गरिरहेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाइरहेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझेर पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे, उता महादेवको चेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गरे, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छाला भित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिरहेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बख जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नु भएको? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होलिन् भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वतीलाई देखे के भन्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् त पार्वतीलाई देख्नासाथ महादेव रूपधारी जालन्धर मोर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही पनि आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर हुँदै विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा
पार्वती कहाँ पुग्नुभयो हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परि भुइँमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टि विचार गर्दा जालन्धर रहेछ भन्ने तानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्रीवृन्दको सत्य डगाएर आउँछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय विष्णु मानसरोवर गमन नाम षोडशोऽध्याय। हरे नमः। उपनयेतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्याशालिनी देशोऽयं क्षुभरहितो वर्माणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सर्दा शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारा कथा प्रसंग या कुन्देन्तु तुषहारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेता पद्मासना या वर्माच्युत शंकर प्रवृत्ति दीर्घै सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाटेपः कायेन वाचा मनसेन्द्रियर्वा बुधत्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।